First blog of 2019. हेलो एन्ड नमस्ते एभ्री वान, होप एभ्री वान्स गुड. एन्ड यस, यो चाहिँ 2019 को मेरो फर्स्ट ब्लग हो. नथिङ फ्यान्सी, कतै घुम्नु गएको ब्लग पनि होइन. सो जब कि आइसक्नुभयो अल्छी नमानिकन हेरिदिनु होला, केटोले दुःख गरेको छ यार. वेल यस, सो विथ सम फ्यु अपडेट्स मेरो लाइफमा के भइरहेको छ, अनि जस्ट फिल लाइक सेयरिङ विथ द गाइज टुडे. एन्ड यो च्यानलमा मैले ब्लग अपलोड गर्न थालेको एक्ज्याक्टली 1 year भएछ. अनि इट अल स्टार्टेड फ्रम रितुज बर्थडे. एन्ड अफकोर्स योपालि पनि हामीले बर्थडे सेलिब्रेट गर्यो. आई बट हर अ केक. अनि वी एन्डेड अप इन अ हाउस पार्टी. Kiki, do you love me? Are you riding? Say the name. And yes, these guys were not done drinking, so unaharu chai next house party ma gayo. Whereas ma chai ghar farke. Aajkal malai drink khasai garnu man lagdaina. So far I have uploaded 22 vlogs, including this one. So as you can see, ma regular uploader hoina. Ani that means I'm not working hard. अनि मेरो मेन एक्सक्युज चाहिँ के हो भने, म जब घर फर्किन्छु केही सुट गरेर, अनि म चाहिँ के गर्छु भने म भोलि अपलोड गर्छु भनेर बुझ्छु. सो भोलि भन्दा भन्दै सो दिन बित्छ, दिन बितेर हप्ता हुन्छ, हप्ता बितेर महिना ऊ कट्छ, तर फक भने एडिट पनि हुन्न, अपलोड पनि हुन्न. अनि म कन्क्लुजनमा चाहिँ के आएँ भने, अब नो म्याटर हाउ बिजी आई एम, विदाउट एनी फर्दर एक्सक्युज, अबदेखि चाहिँ म त्यो भ्लगमा फुल वर्कआउट गरेर आई विल ट्राई टु अपलोड द्याट एज सुन एज पोसिबल. म चाहिँ यहाँ नारायण टारदेखि म चाहिँ घर जाँदै थिएँ क्या, अनि यहाँ चाहिँ एकदमै ठुलो बम पड्केको जस्तो आवाज आयो है. अनि यसो हेर्दा चाहिँ यहाँ चाहिँ आगो एकदम ठुलो आगो लागिरहेको रहेछ. यु क्यान सी फ्रम हियर. अब यस्तो भ्लगहरू मसँग कति धेरै छन् जुन मेरो हार्ड ड्राइभमा टन्न छ यहाँभरि. जस्तै म मेरो मिजोसँग म सुन्दरी चल गएको आफ्टर 5 years, ऋतुलाई बौद्ध लगाएको लाफिङ हाउस भनेर, अनि फेरि ऋतुसँग सुविनियर सपिङ गर्नु गएको, आसफोर्डमा बाजे बोजूहरूलाई भेट्न गएको. त्यो त भिडियो हो नि त. एन्ड द लिस्ट गोज अन. टन्नै छ मेरो हार्ड ड्राइभमा यस्तो भिडियोजहरू, विच कुड ह्याभ बिन अ गुड कन्टेन्ट, तर मैले अपलोडै गरिनँ. अनि आई जस्ट डोन्ट फिल लाइक वर्किङ अन द्याट भिडियोज, विच इज अलरेडी मोर देन अ मन्थ ओल्ड. त्यो खै मेरो बानी नै भइसक्यो अब अहिले. अल्सो अनदर स्टोरी टु से विथ द गाइज, म एकचोटि इभेन्ट सुटको लागि पनि गएको थिएँ, थिङ्किङ वेडिङ एन्ड इभेन्ट्सहरूमा चाहिँ एकदम पैसा छ भनेर. विच इज ट्रु, यु क्यान मेक लट्स अफ मनी, तर यो पनि थाहा भयो कि यो सबैजनाको लागि होइन रहेछ भनेर, बिकज आई डिड नट इन्जोय एट अल. वेल, फिल्म मेकिङ एन्ड ब्लग्स भनेको चाहिँ टोटली डिफ्रेन्ट रहेछ वेडिङ सुट अर इभेन्ट सुटिङहरू भन्दा, विच आई केम टु नो द्याट लेटर. वेल, दिस क्यामरा थिङ इज माई हबी. मैले पैसा कमाउँछु भनेर मैले क्यामरा किनेको होइन. सो हबिजहरू त अब त्यही त हो नि होइन, अब आफूलाई जे रमाइलो लाग्छ गर्न त्यसकै लागि त भनेर गरिन्छ नि. अब हाउ क्यान आई गो एन्ड टु अ वेडिङ सुट अर इभेन्ट सुटिङ जबकि मैले त्यो इन्जोय गरि नै रहेको छैन त. सो आई डिसाइडेड म अबदेखि चाहिँ इभेन्ट सुटमा चाहिँ म गर्दिनँ. वेल, अहिलेको लागि चाहिँ यही छ मेरो होइन डिसिजन. अब पछि गएर फ्युचरमा मेरो चेन्ज हुनसक्छ मेरो डिसिजनहरू एन्ड मेरो सोचाइहरू, तर अहिलेको लागि चाहिँ मलाई पुग्यो. एन्ड बाई द वे, आई डिड इट फर फ्री. मैले त्यो दिन 1 रुपियाँ पनि कमाएन. म दिउँसो गएँ जस्तै 12 बजीतिर अराउन्ड, अनि त्यसपछि बेलुका रातिसम्म काम गरेँ. अनि कसरी स्टार्ट भयो भन्दा चाहिँ मैले त्यहाँको टिमलाई चाहिँ मलाई
म के भन्छ क्यान आई जोइन यु गाइज हुन्छ नि, मलाई एकदमै सिक्नु मन लागिरहेछ यो वेडिङ इभेन्टहरूमा कस्तो के हुन्छ भनेर, एन्ड देन दे डिड अलाउड मी टु सुट अ भिडियो. सो म यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँदैछु. थ्याङ्क यू भेरी मच फर लिसनिङ टु मी एन्ड फर एक्सेप्टिङ फर हु आई एम. म अझै पनि सिक्दैछु र आई विस टु लर्न एभ्री डे न्यू. आई विस म अबको यो वर्षमा अझै बढी हार्डवर्क गर्नेछु. यति नै हो, अब त अरू केही बाँकी त छैन. उसलाई जाँदा जाँदा यो सानो एउटा मोन्टाज हेर जानु होला. यो चाहिँ मेरो 2018 एउटा रिवाइन्ड हो. सो सी यु पिप्स. Hold on, I need to hold on.